Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. गुड मर्निङ। मलाई सुनिराख्नु भएको छ तपाईहरुले? गुड मर्निङ सर, सुनिरहेको छौँ। सुनिराख्नु भएको छ है। ल अब बिस्तारै हामी सुरु पनि गरौँ है। सर सुरु गरौँ। अब आज हामी हाम्रो क्लासतिर नै लागौँ। ओके, हामी हिजो टाइप अफ बोन्डमा प्रिमियम बोन्ड र डिस्काउन्ट बोन्ड अनि पार बोन्ड पनि हुन्छ है भनेर हामीले छलफल गरेको हैन। अब आज अलिकति इक्जाम्पलको कुरा बुझाउनु पर्ने छ। मैले इक्जाम्पलको कुरा बुझाउँदाखेरि चाहिँ धेरै कुराहरू बुझिन्छ हैन। म यहाँ अलिकति कोरेर नै एउटा इक्जाम्पल बुझाउँ है त। यसमा कोर्छु, केही छैन। यहाँ आएको साथीहरू सबैजनाले एकदम ध्यान दिएर हेर्ने है त। ल हेर्नुस् है त। कहाँनिर कोरौँ भनेको चाहिँ ओके, यो स्लाइडबाट पढ्नु बाँकी थियो, यही कोरौँ है त। फर इक्जाम्पल दिस इज द टाइमलाइन, भर्टिकल टाइमलाइन बनाएँ मैले हैन। वी आर एट 0 इयर, हामी 0 इयरमा छौँ र त्यस पछाडि मानौँ कति वर्षको 10 वर्षको बोन्ड छ। 10 वर्षको बोन्ड हामीले लियौँ। ओके, 10 वर्षको बोन्ड लिएको सुरुमा चाहिँ यसको इन्ट्रेस्ट रेट आई कति थियो भनेपछि एजम्सन गरौँ आई इज इक्वल टु 8%। ओके, अनि यसको चाहिँ के भयो भने तपाईको मार्केटको इन्ट्रेस्ट रेट, दुईवटा इन्ट्रेस्ट रेट हुन्छ भनेको छु मैले। मार्केटको इन्ट्रेस्ट रेटलाई केडी भनिन्छ। यो 10% भयो भने यसको मिनिङ के हो, पहिला मिनिङ बुझौँ है। लेट अस लर्न द मिनिङ। ल तपाईहरु मध्ये कसैले ट्राई गर्नुहुन्छ? मैले बनाएको यो यही भएको इक्जाम्पल हो। त्यही इक्जाम्पललाई मैले टाइमलाइनमा देखाइरहेको छु। यसले के भन्न खोज्या हो भन्ने कुरा तपाईहरु क्यान यु टेल मी? कसैले कुपन रेट सुरुमा र ट्राई गर्छ। रेट एउटै भयो भने पार भ्यालु हुन्छ। ओके, अनि कुपन रेट चाहिँ मार्केट रेट भन्दा थोरै छ भने बोन्डको भ्यालु चाहिँ लेस हुन्छ। ओके, अनि कुपन रेट चाहिँ धेरै थोरै हो भने चाहिँ बोन्ड भ्यालु चाहिँ धेरै। निर्मल जी भेरी गुड। तपाईले त स्लाइडकै एक्सप्लेनेसन गरिदिनु भयो। ल अब राम्रो कुरा भन्नुभयो तपाईले। यसलाई हामी अब के भन्छौं, जिस्ट कुरा हो भनेर भन्छौं हैन। हामी पढ्ने बेलामा त्यति भनेर पढेर सम्झियो भने पुग्छ। तर त्यस्तो चाहिँ किन भएको होला, त्यो भित्रतिर अलिकति खोजौं न। तपाईले भन्ने ठाउँमै पुग्ने हो हामी। जुन कुरा भन्नुभयो एकदम करेक्ट भन्नुभयो हैन। त्यस्तो चाहिँ के फन्डामेन्टलले भइराछ होला भनेर अलिकति हामी त्यसलाई हेरौं न त। ल कसले एक्सप्लेन गर्ने? एनीवन? कोही साथीहरुको ब्याकग्राउन्ड साउन्ड पनि डिस्टर्ब भइराछ है, याद गर्नु होला है। तपाईहरुको ब्याकग्राउन्ड साउन्ड आइराछ र बोल्दै हुनुहुन्न भने बन्द गर्नुभयो हुन्छ। बोल्नेले चाहिँ खोल्नु भयो हुन्छ। ल कसैले भन्नुहुन्छ कि भन्ने एक्सपेक्टेसन त छ। ल हेर्नुस्, मैले भनिदिएँ है त यसलाई। ल हेर्नुस्, यसले के भन्या हो भने 0 इयरमा भनेको जुन दिनमा बोन्डमा लगानी गर्ने भनेर फिक्स्ड हुन्छ नि, त्यही दिनमा चाहिँ त्यो बोन्डमा कति रिटर्न आउँछ भनेर भन्यो 8%। अहिले नेपालको कन्टेक्स्टमा कुरा गर्ने भने पनि यस्तै त छ नि। 8%, 8.5% थुप्रै कमर्सियल ब्याङ्कहरूले निकालिरहेछ हैन। मानौं यो चाहिँ 1-2 वर्षपछि के, यो त 0 इयर भइहाल्यो। यहाँ 1 वर्ष होला रे, मानौं यो 2 वर्ष होला रे, मानौं यो 3 वर्ष मानौं भने मैले ठ्याक्कै बराबर नहोला। मानौं 3 वर्ष बितेपछि कस्तो दिन आयो भने नि, बजारमा लगानी गर्दा चाहिँ 10% कमाइने भयो कि। त तपाईहरुले के बुझ्नु पर्यो,
बोन्डमा एकपटक लगानी गरेपछि त्यसको म्याच्युरिटी पिरियडसम्म नै कमाउने रेट चाहिँ सेम हुन्छ, के पनि चेन्ज हुन्न। मैले भनेको कुरा तपाईँलाई क्लियर भएन भने भन्नुहोस् है। बोन्ड भनेको फिक्स्ड इन्कम सेक्युरिटी हो, यो भेरिएबल इन्कम होइन। कमन स्टक भनेको भेरिएबल इन्कम, भेरिएबल भनेको भ्यारी, भ्यारी भनेको चेन्ज, चेन्ज भनेको कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ है। बोन्ड भनेको फिक्स्ड इन्कम सेक्युरिटी हो। फिक्स्ड इन्कम सेक्युरिटी भनेको मतलब 10 वर्षको लागि यदि म्याच्युरिटी पिरियड निकालेर कुनै बोन्ड इस्यु भएको छ र त्यसले कुपन इन्ट्रेस्ट 8% दिने भनेको छ भने नि 0 इयरदेखि 10 इयरसम्मको ड्युरेसनमा छ नि, त्यसले प्रत्येक वर्ष 8% का दरले नै दिन्छ। हामीलाई रिटर्न फिक्स्ड हुन्छ लगानी गर्ने लगानीकर्तालाई। तर यसको अर्थ त यो होइन नि मार्केटमा चाहिँ लगानी गर्दाखेरि 8% नै बसिरहन्छ भन्ने त होइन नि, हैन। मार्केटमा त इन्ट्रेस्ट रेट त चेन्ज भइराख्छ नि। हो, यही फन्डामेन्टल हामीले आज बुझ्न खोजेको। पहिला हामीले पाइरहेको रेट भन्दा मार्केटमा धेरै इन्ट्रेस्ट रेट पायो भने के हुन्छ भनेर हामी एउटा फन्डामेन्टल बुझौँ। अनि त्यस पछाडि निर्मलजीले अहिले जुन आन्सर भन्नुभएको छ त्यो आन्सरमा हामी पुग्ने है त। निर्मलजी तपाईँ र म नै कुराकानी गरौँ, हुन्छ? हुन्छ सर। ल हेर्नुहोस् त, मानौ निर्मलजी, मानौ भने मैले हैन, अहिले जे भइरहेछ नेपालमा त्यही कुरा गरौँ न। 2078 सालमा तपाईलाई यस्तो लाग्यो कि नेपालमा कम्पनीहरूले बोन्ड इस्यु गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो मेरो लागि रिस्क पनि छैन, त्यो राम्रो कमाईको अवसर हो भनेर तपाईले के किन्नुभयो? कुनै कम्पनीहरूको बोन्ड किन्नुभयो। हेर्नुहोस् है, र समयक्रम बित्दै जाँदा 2080 साल भयो, 2080 भयो। 78 सालमा पनि तपाईँको र मेरो भेटघाट भइरहेछ, तपाईँ र म साथी हौँ, र 80 सालमा पनि तपाईँको र मेरो भेटघाट भइरहेछ मानौँ, सपोज भने मैले 78 सालमा तपाईँको र मेरो भेटघाट हुँदा तपाईँले मलाई कसरी कन्भिन्स गर्नुभयो भने ल अब चाहिँ हामी यो कुनै एउटा एबिसी भन्ने कम्पनीको बोन्ड किनौँ, बजारमा सेयर बजारमा लगानी गरे कहिले 4 गुणा कहिले 5 गुणा हुन्छ भनेको छ, कहिलेकाहीँ चाहिँ झरेर चाहिँ एकदमै तल आइराखेको छ, एकदम धेरै लगानी डुबिराखेको छ, के हो असाध्यै रिस्की भयो। अब यो बेकारको टेन्सन लिएर साइकोलोजी पनि बिगार्नु भन्दा त्यो धेरै कमाउने आशमा डुब्नु भन्दाखेरि बरु 10 वर्षको लागि ठ्याक्कै 8% कमाइ हुने गरेर लगानी गरौँ भन्नुभयो तपाईँले, र तपाईँ त्यो इन्भेस्टमेन्टको बारेमा बुझ्नुभयो, तपाईँले लगानी गर्नुभयो। तर मैले भने अनि ठिकै छ म लगानी गर्दिनँ अहिले भने तपाईँले मलाई कन्भिन्स गर्नुभयो। फिक्स्ड डिपोजिटमा जम्मा 3% 4% आइरहेछ, 8% रिटर्न त धेरै हो नि भन्नुभयो। अनि मैले चाहिँ मानिनँ फर मेनी अदर रिजन्स। र 80 साल भयो, अहिले 78 सालमा हियर एन्ड देयर पैसा टन्नै छ, त्यो भए हुनाले ब्याज कम छ 8%। 79 साल भयो, कोरोना पनि हट्यो, नेपाल इन्डस्ट्रियलाइजेसनको स्टेजमा अगाडि बढ्यो, उदाहरण भनेको छु है, त्यस्तो भइदियो धेरै राम्रो। ब्याङ्कहरूमा पैसा एकदमै कम भयो, अब ब्याङ्कमा पैसाको डिमान्ड धेरै भयो, इन्ट्रेस्ट रेट बढ्न थाल्यो। तर तपाईँले 78 सालमा किनेर लगानी गरेको बोन्डको इन्ट्रेस्ट रेट बढ्दैन, यो ढुक्क हुनुहोस्। यो किनभने नर्मल बोन्डको कहिले पनि बढ्दैन, कि फ्लोटिङ रेट बोन्ड हुनु पर्यो हैन। हामीले पढ्ने पहिला त जेनेरल बोन्डको कुरा हो नि। जेनेरल बोन्डमा चाहिँ जति पर्सेन्ट दिने अथवा जति पर्सेन्ट पाउने भनेर लगानी गरेछ नि, म्याच्युरिटी पिरियडसम्म त्यति नै रहन्छ। मानौ 2 वर्ष बित्यो, 2080 साल भयो, अनि तपाईँ र मेरो फेरि चिया खाने ठाउँमा भेट भयो। मैले भने बजारमा त लगानी गरेर 10% पाइने भयो, तपाईँले बोन्डमा लगानी गरे कति पाइराख्नु भएको छ अरे? 8%। अब तपाईँलाई पनि चाहना हुन्छ होला नि हैन, ओहो 2 वर्ष अलि हतार गरेछु कि क्या हो, अथवा बरु यो बोन्डलाई बेचेर त्यो आएको पैसालाई 10% कमाइ हुने ठाउँमा लगानी गर्न पाएदेखि 2% ज्यादा कमाउँथे भन्ने लाग्नु स्वाभाविक हो कि होइन निर्मलजी? हो सर। हो, ल हेर्नुहोस् कसर्थ तपाईँले अहिले भनेको कुरामा अब हामी आइपुग्यौँ। घट्ने रिजन के रहेछ भने यदि बजारको इन्ट्रेस्ट रेट 10% भने त एउटा भ्यालु हो नि हैन, यहाँ भएको कुपन इन्ट्रेस्ट रेट भन्दा धेरै छ भने त्यतिखेर तपाईसँग भएको बोन्ड तपाईँ बिक्री गर्न चाहनुहुन्छ,
बजारमा खरिद गर्ने मान्छेहरू खरिद गर्न चाहँदैनन्, किनभने अन्त लगानी गरे 10% पाइन्छ, तपाईको बोन्ड मैले किने जम्मा 8% पाउँछु, म किन किन्ने, म किन्न चाहन्न। किन्न नचाहनु भनेको के हो? सप्लाई धेरै हुनु, डिमान्ड कम हुनु हो। जब सप्लाई धेरै हुन्छ, डिमान्ड कम हुन्छ, त्यसको भ्यालु चाहिँ लेस देन 1000 हुन्छ। अहिले पो यहाँ हिसाब गरेर 877 राखेको त। तर तपाईले के बुझ्नु पर्यो थियोरिटिकल्ली, when market interest rate is greater than coupon rate, अर्थात त्यसलाई फेरि लेख्ने तरिका अर्को लेख्या मात्रै त हो नि, हैन र? हैन र भन्नुस् त। त्यसलाई तपाई कसरी पनि भन्न सक्नुहुन्छ, दुईटै तरिकाले भन्नु है, तपाई झुकिनु हुँदैन कहिले पनि। यसलाई तपाई के पनि भन्न सक्नुहुन्छ, when market interest rate भनेको KD is greater than coupon rate, हैन? त्यही हैन कुरा? अर्थात when KD is less than coupon rate, जब KD चाहिँ कुपन रेट भन्दा बढी हुन्छ, अर्थात जब चाहिँ कुपन रेट KD भन्दा कम हुन्छ, त्यस्तो बेलामा बोन्डको के हुन्छ भने डिमान्ड लो हुन्छ, तसर्थ त्यसको प्राइस पनि के हुन्छ भन्नुस् त? प्राइस पनि के हुन्छ? प्राइस विल बी लेस देन पार भ्यालु हो। जब पार भ्यालु भन्दा त्यसको प्राइस कम भयो भने त्यसैलाई डिस्काउन्ट बोन्ड भनिन्छ। ल यो कुरा तपाईहरु मध्ये कसले बुझ्नु भएन ल भन्नुस् त? यो चाहिँ एकदम इन्टरनल कुरा हो, हामीले यसरी एनालाइसिस गरेर बुझ्नु पर्छ है। नवीन जी तपाईले बुझ्नु भयो, तपाईले एकदम करेक्ट आन्सर दिनु भएको थियो। तपाईले भित्री कुरा बुझ्नु भयो कि बुझ्नु भएन? बुझेछ। ओके, अरु कसैलाई केही कन्फ्युजन छ भने मलाई भन्नुस्, नत्र भने म अर्को एक्जाम्पल दिन्छु। हेर्नुस् है, त्यहाँ तपाईले लगानी गरेको बोन्डले 8% कमाइरहेछ, तर आजको दिनमा बजारमा लगानी गर्यो भने 8% कमाइ हुँदैन, 6% मात्रै कमाइ हुन्छ भने तपाईको त के हुने भयो? तपाईको त सुपर हो नि। तपाईको त जसले पनि ओहो यो मान्छेले किनेर राखेछ, यही किन्न पाए हुन्थ्यो भन्छ नि। यो किन्न पाए हुन्थ्यो भन्नुको अर्थ के हो? डिमान्ड बढ्नु हो। तर तपाई त बेच्नुहुन्न नि। 8% कमाइरहेको फाइनान्शियल एसेट बेचेर तपाई 6% कमाउने ठाउँ लगानी गर्नु भने त फाइनान्सको नलेजै नभएको अथवा मूर्ख मान्छेले गर्ने काम हो नि। त्यो त तपाई गर्नुहुन्न। तसर्थ तपाई बेचे पनि के गर्नुहुन्छ? तपाईको सामानको मूल्य तपाईले किनेको भन्दा धेरै रेट आयो भने मात्रै बेच्नुहुन्छ। अहिले 1147 भनेको त एक्ज्याक्ट क्याल्कुलेसन गरेर निकालेको रेट हो। यदि बजारमा कमाउने रेट कुपन रेट भन्दा थोरै हुन्छ भने यसको फेरि अर्को मिनिङ के हो? यदि कुपन इन्ट्रेस्ट रेट बजारको रेट भन्दा धेरै छ भने त्यो बेलामा बोन्डको डिमान्ड बढ्छ। डिमान्ड बढ्छ भन्नुको अर्थ सप्लाई कम हुन्छ। जब कुनै पनि सामानको डिमान्ड बढ्छ भने त्यसको प्राइस चाहिँ के हुन्छ त? पार भ्यालु भन्दा धेरै हुन्छ। तसर्थ त्यस्तो बोन्डलाई के भनिन्छ भन्नुस् त? प्रिमियम बोन्ड भनेर भनिन्छ। हिजोकै कुरालाई हामीले भनिरह हो कि, हेर्नुस् है, प्रिमियम बोन्ड भनेर भनिन्छ है। तर होइन, ठ्याक्कै बराबर भयो, 8% को 8% भयो भने के हुनु पर्यो त? थियोरिटिकल्ली के हुनु पर्यो? त्यो बोन्डको प्राइस तपाईले जतिमा किन्नु भएको थियो बजारमा पनि त्यसको मूल्य त्यति नै हुनु पर्यो। तपाईहरुले ब्याचलरमा हिसाब गर्दा त्यस्तोको चाहिँ कहिले 949.99 हैन 1000.02 आन्सर आइरहेको हुन्थ्यो कि। तर तपाईहरुलाई त्यो कुरा त्यति धेरै याद भइरहेको हुँदैन थियो। तपाईहरुलाई आन्सरसँग मतलब भइरहेको हुन्थ्यो। सरहरुले पनि त्यति धेरै एक्सप्लेन गर्नु हुँदैन थियो। अब मास्टर्समा आइसकेपछि मैले यति पढाउनुको अर्थ के हो भने, यति पढाउनुको अर्थ के हो भनेदेखि के हुँदो रहेछ त? बजारको रेट बढ्यो भने बोन्डको भ्यालु घट्दो रहेछ। यसलाई हामी इन्भर्स रिलेसन भन्यौ नि। बजारको रेट घट्यो भने बोन्डको भ्यालु बढ्दो रहेछ। हेर्नुस्, बढ्या छैन? छ कि छैन? बुझ्नु भएन क्या? बजारको रेट 8% बाट घटेर 6 गयो भने बोन्डको रेट 1000 बाट बढेर 1000 भन्दा धेरै भयो, 1147। तर बजारको रेट 8% बाट बढेर 10% भयो भने
बोन्डको रेट 1000 बाट घटेर तल आयो 877 मा आयो, उल्टो रिलेसन भएन त? तपाईहरुलाई मैले हिजो पढाएको यो कुरा हेर्नुस्, हिजो यसलाई त्यति धेरै कुराले बुझ्नु भएको थिएन होला, तर तपाईहरुलाई म जस्तो टिचरले क्वेशन निकाल्यो भने यस्तो क्वेशन चाहिँ 10 नम्बरमा निकाल्छु म। देयर इज इन्भर्स रिलेसनशिप बिट्विन बोन्ड प्राइस एन्ड रिक्वायर्ड रेट अफ रिटर्न और मार्केट रिटर्न जस्टिफाई भनेर निकाल्छु मैले। बुझ्नुभयो नि? तपाईले के गर्नु पर्यो? ल्याङ्ग्वेजमा लेख्नु पर्यो, गफ लेखेर मात्रै पुगेन, इक्जाम्पल दिएर लेख्नु पर्यो। त्यो इक्जाम्पल कस्तो दिने त? यस्तो दिने, यही दिनुपर्छ भने होइन। 10% र 12 8 को दिनुस्, 15% र 16 अनि 14 को दिनुस्, वाटेभर। ल तपाईहरुलाई क्लियर भयो कि भएन? क्लियर भएन भने मलाई सोध्नु होला हैन। त्यही कुरा यही देखाएको, अरु केही पनि होइन है, अरु केही होइन। हेर्नुस् 8% मा यसको भ्यालु कति छ त? यति गरे त यही गरे नि, यहाँबाट 8% बाट सीधा तल आउँदाखेरि वाइ एक्सिसमा प्राइस राखेर हेर्दा ठ्याक्क कति भएको छ भन्नुस् त? 1000 रुपैयाँ। किनभने हामीले एजम्पसन गरेको बोन्डको कुपन रेट पनि हामीले कति भनेका छौं? 8%। तसर्थ यदि मार्केटको रेट पनि 8% भयो भने थ्योरेटिकली यसको भ्यालु पनि 1000 नै हुनुपर्छ। तर मार्केटमा इन्ट्रेस्ट रेट बढ्यो भने यसको भ्यालु के हुनुपर्छ? घट्नुपर्छ। ओके, मार्केटमा इन्ट्रेस्ट रेट घट्यो भने यसको भ्यालु के हुनुपर्छ? बढ्नुपर्छ। त्यही कुरा हामीले ग्राफमा देखाएको। यस, एज अ स्मार्ट स्टुडेन्ट तपाईहरुलाई त्यस्तो क्वेशन सोधिनु, ग्राफ पनि देखाइदिनुस्, तपाईहरु फुल मार्क्स पाउनुहुन्छ। थ्योरी भनेर फुल मार्क्स नपाउने होइन। तपाई हामीलाई कहिलेकाहीँ कस्तो लाग्छ भने थ्योरीमा नम्बर थोरै आयो भन्ने लाग्छ र हाम्रो लेखाइ पुग्या हुँदैन कि हामीले त्यसलाई जस्टिफाई गर्न सकेका हुँदैनौँ। आर यु क्लियर विथ मी गाइस? तपाईहरु मसँग कन्भिन्स हुनुभयो कि हुनु भएन? सर त्यो अहिलेको स्लाइड लगाइदिनु सर एकपल्ट फेरि, ओके, प्रिभियस स्लाइड ग्राफको हैन त्यो पिरियड अनि त्यो पेब्याकहरु चाहिँ सर त्यो चार्ट जस्तै के सर? ल ल यसमा नि सर यो रिकभर रेट भनेको चाहिँ यो बैंक मार्केटको इन्ट्रेस्ट हो सर यो? भेरी गुड। यसलाई हामीले नामै हजुर भन्नुहोस्। हजुर सर, बोन्ड भ्यालु हामीले 8% मा लेखेको हुन्छ सर, अनि मार्केट भ्यालु अनि बोन्ड भ्यालु भनेको चाहिँ पेब्याक हो सर? ल तपाई त कसले सोध्नु भएको छ? कहाँ तपाई त डिरेल हुनुभयो, रियलले लिक छोड्यो है। पार भ्यालु भनेको चाहिँ नम्बर अफ के रे, पार भ्यालु भनेको चाहिँ रुपीज हो, बोन्ड भ्यालु भनेको रुपीजमा हो, कति पैसा पर्छ भन्या हो हैन। यान भनेको त कति वर्षसम्मको लागि भन्या हो, त्यो त म्याच्युरिटी पिरियड हो नि। यो भनेको चाहिँ 10 वर्षसम्मको लागि तपाईले 8% कमाउने बोन्डको एजम्पसन गरेको हो। अब चाहिँ फेरि रियल लिकमा आयो कि? बुझ्नुभयो सर? अनि मार्केट भ्यालु कम हुँदाखेरि कसरी त्यसको भ्यालुएसन चाहिँ बढी हुन्छ सर खासमा? हामीले त फिक्स्ड नै आउँछ हैन र खासमा? ल हेर, तपाईले प्रश्न सोधेको अलि डिरेल हुनु भयो। मार्केट भ्यालु बढी हुँदा अथवा कम हुँदा भ्यालु बढी घटी हुने होइन। मार्केटको इन्ट्रेस्ट रेट बढी हुँदा त्यसको भ्यालु कम हुन्छ भन्न पर्यो नि। मार्केटको रेट कम हुँदा भ्यालु बढी हुन्छ भन्न पर्यो नि। रेटको र भ्यालुको अथवा त्यसको प्राइसको, भ्यालु भनेको प्राइस हो, त्यसको रिलेसनशिप हो नि। मैले भने तपाईले बुझ्नुभयो? हामी रिलेसनशिप के को हेरेका छौं भन्ने कुरा बुझ्नु पर्यो। तपाईले कमाउने त फिक्स हो, तपाईले 1000 रुपैयाँ लगानी गर्नु भएको छ र वर्षको कति कमाउनुहुन्छ? 80 रुपैयाँ कमाउनुहुन्छ। अब 1 वर्ष या 2 वर्षपछि बजारमा जाँदा कस्तो दिन आयो भने 1000 लगानी गर्यो भने 100 रुपैयाँ कमाउने दिन आयो, तर तपाई त 80 मात्रै कमाउनुहुन्छ नि। बुझ्नु भएको छ है? खोइ त बोल्नु भएन? हजुर सर, हजुर बुझिरहेछु सर। तपाई नै बोल्नुपर्छ है। ठीक छ। मानौ तपाईले 2078 सालमा 1000 रुपैयाँ लगानी गर्नुभयो, 1000 को मात्रै कुरा गरौँ, 8% कमाइ हुने ठाउँमा भनेपछि 1 वर्ष बितेपछि कति कमाउनुहुन्छ? 80 रुपैयाँ। त्यो तपाईले लगानी गरेको 10 वर्षको लागि भनेपछि तपाई त 80 का दरले कमाउँदै जानुहुन्छ नि। तर 2 वर्ष बितेपछि बजारमा चाहिँ यस्तो रेट आयो कि 10% भयो बजारको रेट, तपाईको रेट भने होइन, तपाई किनेको सम्पत्तिको रेट भने होइन,
अरू नै फाइनेन्सियल सेक्युरिटीहरुमा लगानी गर्दा 10% कमाइ हुने भयो। तपाईलाई के लाग्छ भन्नुस् त चिया पसलमा बसेर मैले 2 वर्ष अगाडि लगानी गरेँ, मैले 1000 लगानी गरेको जम्मा 80 पाइराखिया छ, अहिले लगानी गरे भए त 1000 लगानी गरे भए 100 पाइँदै रहेछ भन्ने हुन्छ कि हुँदैन? एक्ज्याक्टली हुन्छ सर। हो। अब तपाईलाई नै रिग्रेट फिल भइसक्यो नि। तपाईँ के चाहनुहुन्छ? बरु 1000 को सामान 1000 पाउन पाए पनि बेच्दिन्थे भन्नुहुन्छ तपाईँ। तर बजारमा किन्ने मान्छेहरू तपाईको 80 रुपैयाँ कमाउनको लागि 1000 रुपैयाँ हाल्न आउनेवाला छैनन्। किनभने 1000 रुपैयाँ हाल्यो भने त उनीहरूले त 100 रुपैयाँ कमाउँछन् नि। तसर्थ तपाईले 1000 को सामान घटेर दिनुपर्छ क्या। त्यही हो 877 रुपैयाँ प्राइस भनेको चाहिँ। 877 भने त अहिले यो हिसाब गर्दाखेरि निस्केको भ्यालु भयो 1000 भन्दा कम हुन्छ भने। बुझ्नुभयो तपाईले अब? सर मैले बुझेँ सर। अनि एउटा क्वेशन सर एडिसनल, यो बोन्ड भ्यालु भनेको चाहिँ खासमा जो सेकेन्डरी मार्केटमा प्राइजिङ हुन्छ नि सर, त्यस्तै हो सर? त्यही नै हो। त एकदम राम्रो सोध्नु भयो। अहिले तपाईँ एकदमै रियल पर्फेक्ट लाइनमा आउनुभयो। त्यही नै हो। तर हामीलाई के छ भने बोन्डको नेपालमा कारोबार कम हुने हुनाले हामीलाई 877 1000 भन्दा कम बेसी आएको त्यति मतलब लाग्दैन। तर तपाईले हिजो हेर्नुभयो भने सनराइज बैंक कि कसको चाहिँ 1060 आइरहेछ क्या। अलिअलि कारोबार हुन थालेको छ बल्ल। त्यही नै हो हेर्नुहोस्। ल तपाईँ र मनै कुरा गरौँ। मैले तपाईँको नाम हेरेको छैन, यो स्लाइड सुन हुँदा थाहा हुँदैन। ल हेर्नुहोस् है, अब अहिलेकै इक्जाम्पलमा लिउँ। तपाईले 1000 रुपैयाँ लगानी गरेर 80 रुपैयाँ कमाइरहनु भएको छ। तर तपाईले कमाइरहने चाहिँ 10 वर्षसम्मलाई हो 80 का दरले। 2 वर्ष बितेपछि बजारमा चाहिँ रेट घटेर के भयो भने अब 1000 लगानी गर्यो जम्मा 60 मात्रै कमाइन्छ भने तपाईँ त चिया पसलमा मजाले चाहिँ जुगा मुसारेर बस्नुहुन्छ नि अरूको अगाडि, हैन? मैले त 2 वर्ष अगाडि लगानी गरेको थिएँ, राम्रो ठाउँ लगानी गरेछु, 80 रुपैयाँ कमाइरहेको छु भन्नुहुन्छ। उतापट्टि साथीले के भन्छ, तिमीले त एकदम ठिक गरेछौ यार, आज लगानी गरेर त जम्मा 60 पो कमाइ हुन्छ भनेपछि त तपाईँ त के गर्नुहुन्छ? मेरो ठिक छ, मेरो त अब राम्रो कमाइ भइरहेको छ, बजारभन्दा 2% बढी पाइरहेको छु भन्नुहुन्छ। अर्कोले के भन्छ? अरू यस्तो सामान 1000 मै पाउन पाए त झ्याप्प किन्न पाए, मैले पनि 8% कमाउँथे भन्छ नि। तर तपाईँ त बेच्नुहुन्न नि, किनकि तपाईँले 1000 मा बेच्नुभन्दा बेकारमा 6% कमाउन किन जानुहुन्छ र? तपाईँ त 8% कमाइराख्नु भएको छ। तपाईँलाई बेच्नै पर्यो भने पनि के हुन्छ? 1000 भन्दा बढीमा बेच्नुहुन्छ। बुझ्नुभयो मैले भनेको अब? हजुर बुझेँ सर। तपाईँ एकदम पर्फेक्टली तपाईँ लाइनमा हुनुहुन्छ र एकदम सही प्रश्न सोधिदिनु भयो। धेरै साथीहरूलाई फाइदा हुन्छ तपाईँले यसरी क्वेसन सोधिदिनु भयो भने। र मलाई पनि एकैचोटिमा 8-10 वटै स्लाइड पढाउन पुग्छ क्या। अब यति भइसकेपछि के भयो? अब हेर्नुहोस् त हामी केमा आइपुग्यौँ त? बजारमा इन्ट्रेस्ट रेट कुपन रेट भन्दा धेरै वा कम भयो भने बोन्डको प्राइस पनि क्या 1000 भन्दा तल वा माथि हुँदो रहेछ। तर बजारको रेट कुपन रेटसँग सेम भयो भने बोन्डको रेट पनि के हुनुपर्छ? 1000 नै हुनुपर्छ। थियोरिटिकल्ली हामी त थियोरिटिकल कुरा गर्ने हो नि, यहाँ त ठ्याक्कै 1000 हुनुपर्छ भनेर हामीले इक्जाम्पल दिन पायौँ। यति पढेपछि 3 प्रकारको बोन्ड पनि पढ्यौँ, कुपन रेटको र इन्ट्रेस्ट रेटको कुरा पनि पढ्यौँ, भ्यालु र इन्ट्रेस्ट रेटको रिलेसनको कुरा पनि पढ्यौँ। त्यही कुरालाई हामीले ग्राफमा देखाएको। अब म अगाडि बढौँ है त? हुन्छ सर, हुन्छ। ओके ल अब हेर्नुहोस्। अब म तपाईँहरूलाई यो थ्योरी त खास स्लाइडमा पढ्नुभन्दा यस्तोबाट पढेको एकदमै धेरै बेनिफिट हुन्छ कि। हेर्नुहोस्, तपाईँले थ्योरी मैले त यो नराखे भए तपाईँले यति प्रश्नै सोध्नु हुँदैन थियो, यति धेरै कुराहरू आउँदैन थियो। म यति पढाइदिएर तपाईँको अगाडि बढ्थेँ। त्यही भएर हामी थ्योरीमा हामी कमजोर हुने रिजन चाहिँ यस्तो हो कि खास थ्योरी सरले ल्यायो अनि सरले पनि फ्याक्ट भनिदियो, विद्यार्थीले सुन्यो, भोलि यही पढेर जाँच दिइहालिन्छ भनिन्छ। मेन्टालिटी त्यस्तै नै हुन्छ। अनि हामी इलाबोरेसनमा कम जान्छौँ कि हामी नेप्लिज वे अफ टिचिङ लर्निङ नै त्यस्तो छ। तर जस्तो यो इन्ट्रेस्ट रेट रिस्क भन्यो नि, यो भन्दा यो स्लाइड धेरै इलाबोरेटिभ छ क्या। ल हेर्नुहोस्, अब यहीँ हेरौँ न। अब यसैलाई यसो खोजौँ हैन, रेट अफ रिटर्नमा चाहिँ कस्तो हुँदो रहेछ भनेर। तर यो बुझ्नुभन्दा अगाडि यो चाहिँ के छ भनेदेखि यो तपाईँको नम्बर अफ होल्डिङ पिरियडको आधारमा हेरेको, तसर्थ माथिल्लो स्लाइडबाट कनेक्टेड भयो हुनाले हामी यहाँ एउटा मात्रै पत्ता लगाउँ। ल तपाईँ जसले पढे पनि हुन्छ, मैले यहाँ हाइलाइट गर्नुहोस्, यो पढ्नुहोस् त। म हाइलाइट गर्नुहोस् पहिला, अनि जसले पढ्नु भए पनि हुन्छ। यो पढ्नुहोस् त। सर मैले पढेँ सर। पढ्नु न, पढ्नु। For example, consider two bonds L and S. Both bonds have 6% coupon, but bond L has 15 years to maturity, whereas bond S has 3 years to maturity. Values of these bonds at different required rate of return are given in table. Okay, ल हेर्नुहोस्।
यहाँ चाहिँ के दिएको हो भने इन्ट्रेस्ट रेटको लेभल चाहिँ सर्ट टर्म र लङ टर्ममा के हुन्छ भने हेरे के अब तपाईँको हैन। यो कुरा पनि त हामीले अब सर्टमा त भन्छौँ तर इन डिटेल हामीले बुझ्नु पर्यो नि। यहाँ दुई प्रकारको बोन्डको परिकल्पना गरिएको छ तर दुईटैको सेम कुपन रेट भन्ने बित्तिकै कमाउने रेट सेम। अघि जुन तपाईँले भन्नुभयो नि हैन, कस्तो राम्रो कुरा गर्नुभयो कि कमाइ त सेम हुन्छ। बजारको रेटको कुरा गरे हैन। अहिले के गरेको त दुईवटा बोन्ड, एउटा बोन्डको लाइफ 15 वर्षको छ, एउटा बोन्डको लाइफ कति छ तपाईको भन्नुस् त 3 वर्षको छ। अब हामीले भन्न सक्यौं कि 15 वर्षको बोन्ड चाहिँ 3 वर्षको भन्दा लङ्गर पिरियड हो। ओके, अब डिफरेन्ट रेट अफ रिटर्नमा त्यो एस र एल बोन्ड हेरौँ है त। अब हेरौँ, एस भन्ने 3 वर्षको मात्रै रहेछ हैन, यो भनेको 3 इयर्सको, ठीक छ। एल भनेको चाहिँ कति त 15 इयरको, यो भनेको 3 इयरको। के भइरहेछ भने यसलाई पनि खोतलेको क्या हामीले, ल्याउनुस् है। अब यो बोन्डको यो भ्यालु निकालेपछि पछि आउँछ है। यो अब अहिले हामीले त फर्मुलामा राखेर मैले यहाँ त काम सिधै गरिसकेँ हैन। आएको रियल भ्यालु राखिदिनु पर्यो, भोलि न त तपाईँलाई फेरि अहिले बुझे जस्तो लाग्यो भोलि बुझिन्न। यहाँ हेर्नुहोस् है त, यदि मार्केटको इन्ट्रेस्ट रेट रिक्वायर्ड रेट अफ रिटर्न भने त मार्केटको इन्ट्रेस्ट रेट हो नि, 2% मा निकाल्दाखेरि त्यो लङ टर्म बोन्डको भ्यालु चाहिँ 1514 निस्क्यो, जबकि 3 वर्षको 1115 निस्क्यो। हेर्नुहोस् त, यो 1000 भन्दा बढी भएको हुनाले यसको पोजिसन के हो त प्रिमियम हो नि। 4% मै हिसाब गर्दाखेरि चाहिँ 1222 रुपियाँ निस्क्यो लङ्गर टर्मको, अर्कोको 1056 निस्क्यो। यो पनि 1000 भन्दा बढी भएको हुनाले प्रिमियम भनेको। अनि 6% मा गर्दाखेरि त अहिले पनि हामीले 6% मानेको, भर्खरै थ्योरी पढेर आयो नि हामीले हैन। कुपन रेट र मार्केटको रेट बराबर भयो भने 1000 को 1000 मै किनबेच हुनुपर्छ भने हो नि, हैन त भन्नुस् त। को साथीले पढ्नु भएको थियो? तपाईँ हेमन्तजीले पढ्नु भयो हो? हजुर सर, हजुर हो, ठिक हो। हैन त, यहाँसम्म बुझ्नु भएको छ नि, तपाईसँग म स्टिक भएँ एकैछिन। अनि अब हेर्नुस्, 6% कुपन रेट भन्दाखेरि बजारको रेट बढ्यो भने के हुनुपर्छ? यसको प्राइस त घट्नुपर्छ। 8% हुँदाखेरि 15 वर्षको भ्यालु घटेर कति 829 मा आयो, 3 वर्षको घटेर 948 मा आयो हैन। अझ 10% हुँदा के भयो? 15 वर्षको चाहिँ तपाईको 696 मा आयो, 3 वर्षको 901 मा आयो। यो दुईटै रेटहरु 1000 भन्दा कम भएको हुनाले डिस्काउन्ट हो। अब तपाईले एकदम स्मार्ट भएर सोचेर मलाई भनिदिनुस्, यो लङ्गर टर्म बोन्डको हेर्नुस् त हाईएस्ट प्राइस कति छ? 1514, लोएस्ट प्राइस कति छ? 696, गिवन द सेम मार्केट इन्ट्रेस्ट रेट। जबकि सर्ट टर्म बोन्डको हाईएस्ट कति छ? 1115, लोएस्ट कति छ? 901। ल यसको डिफरेन्स निकाल्दिनुस् र मलाई भनिदिनुस् त, त्यहाँ जसको अगाडि मोबाइल पक्कै छ नि तपाईहरुसँग, मोबाइल क्याल्कुलेटरले निकालेर यसको डिफरेन्स कति कति छ मलाई भनिदिनुस् त। 1514 र 696 को डिफरेन्स म किन निकाल्न थाल्नु र? खै त भन्नु भएको। यहाँबाट हामी एउटा खतरा इन्फरेन्स निकाल्नु, एकदम राम्रो है भने जस्तो थियोरिटिकल क्वेशन निकाल्नु। 1115 र 901 माइनस गर्नुस् त कति आउँदो रहेछ डिफरेन्स? खै त भनिदिनु भएन। 818 818 यता आयो हो। ल यतातिर भन्नुस् त कति आयो? 214 छ। 214। हेर्नुस् त, अब यहाँ हामीले एउटा कुरा हेर्नु, यो तल लेखेको कुरा त माथिकै कुरा हो, त्यसैलाई तपाईहरुलाई सम्झाउनलाई बुझाउनलाई मात्रै रिपिट गरेर लेखिदिएको, जुन कुरा मैले भनिसकेँ हैन। त्यही कुरालाई फेरि यहाँ हेरेर लेखेको, ओहो कतिखेर प्रिमियममा हुँदो रहेछ, कतिखेर डिस्काउन्टमा हुँदो रहेछ भनेर कनेक्सनमा गरेको। मार्केटको इन्ट्रेस्ट रेट उही हुँदाखेरि पनि यदि म्याच्युरिटी पिरियड धेरै भयो भने र म्याच्युरिटी पिरियड थोरै भयो भने केही फरक पनि देखिँदो रहेछ। अब मलाई भनिदिनुस्, 214 र 818 मा कुन ठुलो हो? सिम्पल कुरा, ल भनिदिनुस् त। 818 ठुलो होइन त? हो। योबाट हामीले के निकाल्ने इन्फरेन्स अथवा यसबाट कन्क्लुजन के निकाल्ने? यो फ्लक्चुएट बढी भयो के चेन्ज बढी भयो क्या? हेर्नुस् त, यो भनेको बोन्ड एल 15 वर्षे बोन्ड चाहिँ धेरै चेन्ज भयो प्राइसमा इन कम्पेरिजन टु 3 वर्षे बोन्ड। 3 वर्षे बोन्डमा ओभरअलमा जम्मा 214 चेन्ज भयो। ओभरअलमा भने मैले भित्रको पनि तपाईले कम्पेयर गरेर हेर्न सकिहाल्नुहुन्छ। जबकि 15 वर्षे बोन्डमा चाहिँ 818 रुपियाँको चेन्ज आयो 2% बाट 10% को बिचमा हेर्दा
हेर्नुस् त मार्केटमा इन्ट्रेस्ट रेट एउटै हुने बेलामा पनि दुईवटा बोन्डहरू जसको म्याच्युरिटी पिरियड फरक फरक छ तिनीहरूको भ्यालु क्याल्कुलेसन गर्न पर्यो भने लङ्गर टर्म बोन्ड चाहिँ सर्ट टर्म बोन्ड भन्दा बढी फ्लक्चुएट हुँदो रहेछ। यति कुरा चाहिँ हामीले थाहा पायौँ। ल हेर्नुहोस् भन्न सक्नुहुन्छ नि होइन? बुझ्नुभयो कि बुझ्नु भएन? के भन्नु पर्यो हामीले? अब यहाँबाट के पढेर के कुरा बुझ्यौँ त हामीले के बुझ्यौँ भने बजारमा सर्ट टर्म बोन्डको रेट भन्दा लङ टर्म बोन्डको रेट चाहिँ धेरै चेन्ज हुँदो रहेछ। सिम्पल कुरा हो यो, तपाईँ हामीले गाउँघरमै बुझेकै कुरा हो नि होइन? त्यही कुरालाई यहाँ अब हामी फाइनेन्सियली पढेको, अब त्यही कुरालाई यहाँ देखाएको, केही अरू केही होइन, त्यही रेटलाई प्लेस गरेको, त्यही भ्यालु राखेको होइन? अनि त्यो भ्यालु राखेर सिम्पल ग्राफ बनाएको, त्यसलाई ग्राफिकल प्रेजेन्टेसन गरेको हो। अहिलेको जस्तै यसमा के छ 6% भएको हुनाले 6%मा के हुने भयो तपाईँको 1000 को 1000 नै हुने भयो। दुईटै बोन्डको ती दुईवटै बोन्डहरू एउटा ठाउँमा क्रस सेक्सनमा काटिने भए, तर 15 वर्षको बोन्ड चाहिँ माथि छ किनभने यसको फ्लक्चुएसन बढी छ। तल पनि यो तल आइपुगेको छ, यसको फ्लक्चुएसन बढी छ इन कम्पेरिजन टु 3 वर्षको बोन्ड। ल कसैलाई केही छ भने सोध्नुहोस् है। ल यही कुरा यहाँ आएर लेखेको ले हेर्नुहोस्, मैले भने नि बोल्ने त मैले त्यही नै, हेर्नुहोस् मैले अरू के जान्दछु र? किताबमा भएको कुरालाई तपाईँलाई बुझाउन सके भने त्यही नै चाहिँ मोर एनफ हो क्या, मोर देन एनफ भन्नु पर्छ हामीले होइन? त्यही कुरा लेखेको त भने फ्लक्चुएट भनेको चेन्जेस। ल तपाईँ साथीहरू सबैले बुझ्नुभयो यो कुरा? खोइ त बोल्नु भएन? बुझ्नु है, म अगाडि बढेँ है त। बुझ्यो भने बुझेँ भन्नुहोस् है, ढुक्कासँग म केही भन्दिनँ नि। बुझिएन भने बुझिएन भन्नुहोस्। अब म तपाईँहरू ढिलो आउने कुरामा त साह्रै धेरै एक्सप्लेन गर्न गाह्रो हुन्छ, तर तपाईँहरू क्लासमा आएर नबुझेको कुरामा त म 100 चोटि पनि गरिहाल्छु नि तपाईँहरू नबुझ्दासम्म। कुनै कुनै दिनमा बुझ्दै बुझिएन आज यसलाई थाती राखौँ भोलि पढाउँला नि भन्नुपर्छ। कहिलेकाहीँ चाहिँ त्यो माइन्ड एकरो भइरहेको हुन्छ नि, अनि तपाईँहरूले सोच्ने तरिका र मैले सोच्ने तरिका ठ्याक्क म्याच गरेन भने तपाईँहरूलाई बुझ्दै बुझ्ने जस्तो त्यस्तो पनि हुनसक्छ नि होइन? एउटै क्लासमा पढ्दाखेरि सधैँभरि बुझ्ने भन्ने पनि हुँदैन। ओके, चेन्जेस इन बोन्ड भ्यालु ओभर टाइम। अब मैले यो किन पढाउनु पर्छ? तपाईँलाई त्यत्रो पढाइसकेँ होइन? बस सकिहाल्यो। डिफ्रेन्ट इन्ट्रेस्ट रेटमा र डिफ्रेन्ट टाइम पिरियडमा यसको भ्यालु पनि चेन्ज हुँदो रहेछ। अब मैले केही पढाउनै परेन, एउटा कुरा तपाईँले बुझिदिनु भएपछि सबै कुरा सेम। यसमा हामी के भन्नु 12% चाहिँ यसको के रहेछ कुपन रेट रहेछ। यसरी हेर्ने बित्तिकै थाहा पाउनु पर्यो अब है। ल यही कुरालाई हामीले केमा देखाएको फेरि 12% रहेछ भन्ने देखाएको। अब यहाँ देखाइदिनु मैले 12% मै कारोबार हुँदा पार भ्यालुमै कारोबार हुँदो रहेछ। पार भ्यालुमै कारोबार हुँदा त्यसलाई हामीले के भन्यौँ त? पार बोन्ड होइन? 1000 भन्दा बढीमा बिक्री भयो भने हामीले त्यसलाई के भन्यौँ? प्रिमियम बोन्ड। 1000 भन्दा कममा बिक्री भने हामीले त्यसलाई के भन्यौँ? डिस्काउन्ट बोन्ड। ल्याउनुहोस्, कति सजिलोसँग बुझिन्छ एउटा कुरा राम्रोसँग बुझियो भने होइन? ल अनि अर्को कुरा तपाईँहरूलाई यहाँ इम्पोर्टेन्टली एउटा कुरा भनौँ पढाउनुहोस् है। मैले त्यहाँ ग्राफ बनाइदिनुपर्छ कि म अहिले मैले बनाएको एउटा ग्राफ बनाएको छु है त। इक्जाम्पल भनेर लेखेको ग्राफ देख्नुभयो तपाईँहरूले? देख्नुभयो है? अब तपाईँहरूले एउटा मैले नभन्दाखेरि अलिक कन्फ्युजन हुनसक्छ, तर तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने जहिले पनि तपाईँहरूले बोन्डमा केही भनेन भने त्यसको पार भ्यालु 1000 रुपियाँ हुन्छ। हेर्नुहोस् है कति हुन्छ अरे 1000 रुपियाँ। 1000 रुपियाँ लगानी गर्ने हो र अन्तिममा पनि तपाईँले जति लगानी गर्नुभएको छ त्यति फिर्ता पाउने हो कि। कुरा बुझ्नुहोस् है। त्यो बिचमा कमाउने भनेको चाहिँ तपाईँको के हो त? इन्ट्रेस्ट हो। यसलाई हामी पार भ्यालु भनेर पनि भन्छौँ, पार भ्यालुलाई फेस भ्यालु पनि भन्छौँ सुरुमा लगानी गरेकोलाई। अन्तिमसम्म तपाईँले नबेच्न पनि त सक्नुहुन्छ, त्यसलाई हामी म्याच्युरिटी भ्यालु भन्छौँ है। तसर्थ पार भ्यालु र म्याच्युरिटी भ्यालु जहिले पनि बराबर हुन्छ। यसबाट फेरि अर्को एउटा इन्फरेन्स निकालौँ त, जब जब त्यो म्याच्युरिटी पिरियडको नजिक नजिक हामी पुग्दै जान्छौँ नि, त्यो बोन्डको प्राइस पनि 1000 को नजिक नजिक पुग्दै जानुपर्छ थ्योरिटिकल्ली होइन? सुरुमा किन्दाखेरि 1000 मा किन्ने, बजारमा त्यो मार्केट इन्ट्रेस्ट रेटको कारणले गर्दाखेरि त्यसको प्राइस 1000 भन्दा धेरै या कम हुन सक्छ, तर कति धेरै चेन्ज हुन्छ भन्ने कुरा चाहिँ फेरि त्यो म्याच्युरिटी पिरियडमा डिपेन्ड गर्दो रहेछ। तर जब हामी 1 वर्ष राख्छौँ बोन्ड, 2 वर्ष राख्छौँ, 3 वर्ष राख्छौँ, 4 वर्ष राख्छौँ,
यसको सेकेन्डरी मार्केटमा प्राइस हुँदै हुँदै जान्छ। कम्पनीलाई मतलब छैन, इन्भेस्टरहरूलाई मतलब छ। तर हामी जब 8 वर्ष 9 वर्ष पुग्छौँ नि, यो चाहिँ 1000 को नजिक नजिक पुग्छ। 1000 भन्दा धेरै भएको भए घट्दै घट्दै झर्नु पर्यो, 1000 भन्दा कम रेट भएको भए बढ्दै बढ्दै जानु पर्यो। र ठ्याक्कै 10औं वर्षमा चाहिँ 1000 नै पुग्नु पर्यो, किनभने तपाईले लगानी गरेको कम्पनीले तपाईलाई फिर्ता गर्ने भनेको 1000 रुपैयाँ हो क्या। अनि 1000 पुग्नु परेन। ल अब यति कुरा पनि मैले तपाईलाई बताएँ भनेपछि मलाई लाग्छ केही कुरा छोडिन होला है मैले। तपाईहरुलाई मैले 4th इयरमा पढाएको पनि कति हुनुहुन्छ नि, अहिले मैले सजिनालाई त्यो भएर पनि सम्झेको। सजिनालाई थ्यांक यू सो मच है, मलाई त कति धेरै कन्सर्न गरेर सम्झनु आउँदा पनि देख्नु भएको रहेछ। मैले त यादै गरेँ नि सजिना, पछि याद गरेँ। सजिना हामी कति जना छौं हो? हैन यहाँ अनलाइन ए हो, अनलाइन भएपछि त्यही गाह्रो हुँदै रहेछ। अनि मैले तपाईलाई याद गरेँ म मात्रै हो, अरु चाहिँ थाहा छैन। ए अरु गाइस पनि हुनुहुन्छ। अनि तपाईलाई मलाई ठ्याक्कै याद हो, मैले 4th इयरमा पढाएको। तपाईहरुलाई पढाउने बेला नि म एउटा सब्जेक्ट चाहिँ उद्धार गर्न आइदिएको थिएँ हैन। रमाइलो हुन्छ नि सर फिजिक्स। ल ठीक छ, ल ओके। ल अब हेर्नुस् है त, अब बोन्डमा हुने रिटर्नलाई हामी के भन्छौँ? अहिले त भ्याल्यु गर्यौं हामीले। सुरुमा 1000 रुपैयाँमा किनेको बोन्ड 5 वर्षको लागि, 10 वर्षको लागि, 8 वर्षको लागि या वाट एभर द इयर इज गिभन, त्यो बिचमा चाहिँ यसको प्राइस घटबड हुन सक्छ भन्ने कुरा हामीले जान्यौं हैन त। र त्यो बिचमा पनि 1000 मा किनेको बोन्ड 1000 भन्दा बेसी हुन्छ कि 1000 भन्दा कम हुन्छ भन्ने कन्डिसनहरु पनि तपाई हामीले पढ्यौं नि है। अब बोन्डमा हुने रिटर्नलाई कसरी हामी क्याल्कुलेट गर्न सक्छौं त भनेर भने यो पनि म तपाईलाई यहीँबाट बताउँछु। अहिले पछाडिको स्लाइडहरुलाई स्वाटै स्किप गर्ने हामी हेर्दै जाने। हेर्नुस् है, बोन्डमा हुने रिटर्न सबभन्दा ठूलो कुरा तपाईहरु के बुझ्नुस् भने है, के बुझ्नुस् भने सिम्पल एकदम सजिलो तरिकाले बुझ्नुस्। तपाईहरुले दुईटा एक्जाम्पल दिन्छु, जुन बुझ्नुहुन्छ त्यही बुझ्नुस्। तपाईहरुले चन्द्रगिरी हिल्सको शेयर 2700 मा किनेर राख्नु भएको थियो, अहिले 1500 मा आयो र बेच्नु भयो। तपाईलाई कति फाइदा भयो? क्या फाइदा हुनु सर? घाटा भयो नि। यस, रिटर्न नेगेटिभ पनि हुन्छ। दैट इज कल्ड नेगेटिभ रिटर्न व्हिच वी डोन्ट एक्सपेक्ट। हामी कहिले पनि एक्सपेक्ट गर्दैनौं नि यो कुरा हैन, तर नेगेटिभ पनि हुन्छ। यसमा के भयो त? तपाईले किनेको 2700, तपाईले बेचेको 1500। अब तपाईलाई घाटा भयो, अर्थात नेगेटिभ रिटर्न भयो, इज इक्वल टु कति भयो? 1500 माइनस 2700। तपाईलाई कति भयो? 1200 चाहिँ लस भयो। माइनस 1200 डिभाइडेड बाइ 2700 गरेपछि कति % लस भयो तपाई निकाल्न सक्नुहुन्छ। एउटा एक्जाम्पल, तपाईहरु गाउँ घरबाट आउनु भएको छ, धेरै मेरो बुझाइमा शहर बजारको हुनुहुन्छ भने पनि एक्जाम्पल बुझ्नुहुन्छ। तपाईहरुले एउटा जर्सी गाई 50,000 मा किन्नुभयो, त्यो गाईलाई 1 वर्ष पाल्नुभयो र त्यो गाईले चाहिँ तपाईले 1 वर्षमा 9 महिना दूध दियो र त्यो दूध पनि बेच्नुभयो। त्यो दूधबाट आएको पनि तपाईलाई कमाई हो नि। मैले यसको खर्चको हिसाब गरेको छैन है, अहिले नेट कमाई भन्न सक्नुहुन्छ। त्यो पछाडी हिसाब गरौँ न, त्यसले कति खाना खायो, कति दाना खायो, वाटेभर। अघि पनि चन्द्रगिरी हिल्सको म कति ब्याज गयो हिसाब गरेको छैन। पहिला स्ट्रेट अवे बुझ्नु पर्यो नि। तपाईले जर्सी गाई 50,000 मा किन्नुभयो, 1 वर्ष पाल्नुभयो, 9 महिनासम्म त्यसले दूध दियो, त्यो दूध पनि बेच्नुभयो। 1 वर्षपछि 60,000 मा बेच्नुभयो भने तपाईलाई त पोजिटिभ रिटर्न भयो नि हैन। 60,000 माइनस 50,000 गाई बेचेकै फाइदा भयो र 9 महिनासम्म दूध बेचेको पनि त फाइदा छ नि। मानौं 20,000 छ भने टोटलमा 30,000 फाइदा भयो नि। हो, यस्तो दुई प्रकारको फाइदा हुँदो रहेछ नि फाइदा। तर तपाईलाई चन्द्रगिरीले केही पनि दिएन, चन्द्रगिरी हिल्स प्राइभेट लिमिटेडले केही पनि दिएन। त्यो भावनाले तपाईलाई एक प्रकारको मात्रै लस भयो, अर्को कमाउनै सक्नु भएन। यसरी हामीले कुनै पनि सामान किन्यौं, कुनै पनि भने मैले कुनै पनि सामान किन्यौं, निश्चित समयसम्म राख्यौं भने त्यो सामानकै मूल्य आफै बढ्छ या घट्छ एउटा। अर्को त्यो सामानले हामीलाई केही कुरा कमाइदिन्छ त्यो अर्को। यसरी सामानकै मूल्य बढ्ने वा घट्नेलाई हामीले क्यापिटल गेन्स अथवा क्यापिटल लस भनेर भन्छौं। र अर्कोलाई चाहिँ अब हामी जर्सी गाई र भैँसीको कुरा छोड्दियौं, बिकज वी आर स्टडिङ अबाउट फाइनान्शियल सेक्युरिटिज। अहिले हामीले पढ्नु पर्ने बोन्ड अथवा स्टक हो। अहिले बोन्ड पढिरहेछौं नि,
1000 रुपियाँको बोन्ड किनेपछि तपाईँको 1000 रुपियाँको बोन्ड 1100 हुन्छ 1200 हुन्छ भन्ने एजम्सन गर्ने हो नि हामीले त। एउटा त्यो भयो। अर्को रिटर्न के हुन्छ भन्नुहोस् त, के हुन्छ ल कसले भनिदिनु? अहिले भर्खर त्यत्रो पढाएन हामीले। तपाईँले अर्को रिटर्न के पाउनुहुन्छ? बोनस दिन्छ सर। ल अब फेरि तपाईँले पनि गजब। ल अब तपाईँलाई मैले त क्लासमा भएको भए चक्लेट किन्न लगाउँथेँ क्या। कसले भनिदिनु भयो खै? हेमन्तजीले नै हो त। हेमन्तजी तपाईँले आज अलिक 200-400 रुपियाँ खर्च गर्नुपर्ने रहेछ कलेजमा भावना। तपाईँको भावना एकदम ठिक छ, शब्द चयन मिलेन नि राजा। बोन्डमा कहाँ बोनसको कुरा आउँछ त नि? बोनको इन्ट्रेस्ट हुन्छ होला नि सर। यो कसले हो? उसलाई चाहिँ चक्लेट खुवाउनु पर्ने भयो। बोन्डमा त इन्ट्रेस्टको कुरा पो आउँछ त, बोनसको कुरा आउने भने त स्टकमा हो नि है। तपाईँले भन्न खोजेको कुरो मैले बुझेँ भावनाले, तर भावनामा फेरि नम्बर आउन्न क्या। सो यसमा कमाइ हुने भने के रहेछ बोन्डमा भने, एउटा बोन्डकै प्राइस 1000 मा किनेको थियो 1050 1100 1200 बढ्छ भन्ने भयो। त्यसलाई हामीले क्यापिटल गेन्स रिटर्न भनेर भन्छौँ होइन। क्यापिटल रिटर्न त्यो समानकै मूल्य बढेको। अर्को त्यसमा कमाइ हुने भनेको त फिक्स्ड रिटर्न हो नि, कुपन इन्ट्रेस्ट हो नि हामीले त्यसमा कमाउने भनेको। त्यही दुईटा रिटर्न हो। बुझ्नुभयो अब सबैजनाले? तसर्थ बोन्डमा कमाइ हुने भनेको त्यही दुई प्रकार, एउटा क्यापिटल गेन्स यील्ड हुन्छ, अर्को चाहिँ के हुन्छ कुपन यील्ड हुन्छ। यील्ड भनेको रिटर्न, त्यति दुईटा हो बस। ल अहिले हामी पढ्दै जाँदा त स्लाइडमा त्यही नै कुरा हुन्छ। अर्को करेन्ट यील्ड। करेन्ट यील्ड भनेको कमाउने त त्यही आइ त हो नि, त्यही इन्ट्रेस्ट त कमाउने हो नि सधैँ, चेन्ज नै हुँदैन नि त्यो त। हुन्छ त? चेन्ज नहुने त यसको नेचर हो होइन त? त्यसमा कमाइ भइराख्ने के रहेछ? आई भनेको कुपन इन्ट्रेस्ट। तर यसको बजारमा रेट त घटबड हुन्छ नि, तसर्थ आई बाई प्राइस गर्नु पर्यो क्या। 1000 नै चेन्ज भएन कहिले पनि प्राइस भने आई बाई 1000 गर्नु पर्यो। 900 मा आयो भने आई बाई 900 गर्नु पर्यो। अनि तपाईँको 1200 भयो भने आई बाई 1200 गर्नु पर्यो। त्यसलाई हामी के भन्छौँ? करेन्ट यील्ड भनेर भन्छौँ। क्यापिटल गेन यील्ड त भर्खर मैले भनिसकेँ, लस पनि हुन्छ नि। फेरि कुरा बुझ्नुहोस् है, कुनै पनि सामान किनेको सामानको मूल्य आफै घट्यो भने त्यो त लस पनि हुन्छ नि हेमन्तजी, बुझ्नु भएको छ नि होइन? आज तपाईँलाई मैले क्लासमा त धेरै इन्टरेक्टिभ बनाउने भयो नि, बुझ्नु भएको छ है? बुझ्दैछु सर अलिअलि। नातिकन बुझ्नुहोस्, म तपाईँलाई नै फोकस गर्छु, जसलाई फोकस गर्छ त्यसलाई फाइदा हुन्छ। त्यो क्यापिटल गेन सिल्ड भनेको तपाईँले सिम्पल अहिले मैले दिएको जर्सी गाईको इक्जाम्पल त बुझ्नु भने त्यही बुझ्नुभयो हुन्छ। अहिले स्टकमा हामी सेयरकै इक्जाम्पल लिउँ ल। बोन्डमा चाहिँ 1000 रुपियाँको बोन्ड किनेर 1000 भन्दा बढी बजारमा प्राइस पुग्छ भने जति बढ्छ त्यो क्यापिटल गेन हो। त्यसलाई पर्सेन्टेजमा लगायो भने क्यापिटल गेन सिल्ड हो। अघि मैले लिएको इक्जाम्पलमा 0 इयर थियो, सुन्नुहोस् है, 0 इयर थियो र अर्को 10 वर्ष थियो। अनि तपाईँ बिर्सिन पाउनुहुन्न। अब मैले बिर्सिन पाउनुहुन्न भने च्याप्टर 1 मा पढाइसकेको छु। कम्पनीले बोन्ड किने इस्यु गर्ने हो। ल भन्नुहोस् त कसले भन्दैन? एकजना भन्नुहोस् त, कम्पनीले बोन्ड किने इस्यु गर्ने हो खै त भन्नु? क्यापिटलको लागि। भेरी गुड। कसले भन्नुभयो? त्रिशा। कङ्ग्रेचुलेसन, भेरी गुड। जब कुनै पनि कम्पनीलाई लगानी गर्नको लागि पैसा अपर्याप्त हुन्छ, पुग्दैन नि हो, त्यस्तो बेलामा बोन्ड इस्यु गर्ने हो। बोन्ड इस्यु गर्ने भनेको सर्टिफिकेट बेचेर पैसा ल्याए त हो नि। अहिले पो डिम्याट भए हुनाले त्यो सर्टिफिकेट आउँदैन, फरक त्यति हो। हामीले कमनली बुझ्दाखेरि त पहिला त सर्टिफिकेट आउँथ्यो, अझ पढ्ने बेला त सर्टिफिकेट हुँदाको सजिलो हुन्थ्यो। अहिले पनि त्यही बुझ्दा नि हुन्छ। बुझ्नको लागि चाहिँ पेपर बेचेर पैसा ल्याए त हो नि होइन? त्यो भनेको अर्थ के हो? ल हाम्रो कम्पनीले राम्रो प्रोजेक्टमा लगानी गर्दैछ, हामीसँग भएको पैसा इन्सफिसियन्ट हो, पब्लिकले पैसा हाल्नुहोस् भने हो। त्यसले पैसा मानौ 0 मा 100 मिलियन पैसा माग्यो, कम्पनीले त्योबाट त लगानी गर्छ नि। लगानी गरेर फ्यान्टास्टिक अर्निङ गर्यो भने यो 100 मिलियनको इक्जाम्पल लिँदाखेरि 100 मिलियनको ब्याज त तिरिरहनु पर्यो नि होइन? मानौ 4 वर्ष बितेपछि कम्पनीको बोर्ड अफ डिरेक्टरले के सोचाइ गर्यो भने यो दुनियाँलाई ब्याज दिइराखेका छौँ हामीले, आखिर हामीले अब कमाइ पनि हाल्यौँ, हाम्रो कम्पनी स्ट्रङ भइहाल्यो, अब चाहिँ उहाँहरूको पैसा फिर्ता दिउँ भन्न सक्छ क्या। तर त्यो कुरा लेखेको छ भने इन्डेन्चरमा, मैले तपाईँहरूलाई फेरि अस्ति पढाइसकेको छु, इन्डेन्चर भनेको लिगल डकुमेन्ट हो भनेर, त्यहाँ नलेखा भए पाउँदैन। त्यसलाई हामी भन्छौँ कल फिचर हो।
100 मिलियन फिर्ता दिनुपर्ने चाहिँ कहिले हो 10 वर्षमा लगानी गर्नेहरूलाई, बुझ्नुभयो। तर के भन्यो कम्पनीले 4 वर्ष भनेको त एउटा कुरा न हो, कुनै इयरमा 10 वर्ष भन्दा पहिले नै हामीसँग पैसा पर्याप्त भयो, तपाईहरुले पैसा फिर्ता लैजानुस् भन्दाखेरि ती लगानीकर्ताहरूलाई चाहिँ एक प्रकारको भयंकर तनाव हुन्छ। हेर्नुस् किन तनाव हुन्छ, किनभने सबै लगानीकर्ताहरू स्मार्टै हुनुपर्छ, सबै लगानीकर्ताहरू मार्केट सधैँ बुझ्नुपर्छ भन्ने छैन। यो लगानी गर्नेहरूले त सुरुमा के भनेर लगानी गरेको, 0 इयरमा लगानी गरेपछि 10 वर्षसम्म ढुक्कले निश्चित ब्याज कमाउँछु भने हो नि, तसर्थ 4 वर्षमा पुगेर कम्पनीले चाहिँ फिर्ता लिन आउनुस् भन्यो भने 6 वर्ष बराबरको उनीहरूलाई तनाव हुन्छ, तनाव, मैले कमाउन पाइनँ भन्ने तनाव हुन्छ। तसर्थ यो 100 मिलियनले पुग्दैन, यो हुन सक्छ 110 मिलियन उदाहरणको लागि, कति हुन्छ अहिले भन्न हामी सक्दैनौँ हो। फिर्ता गर्दाखेरि चाहिँ 1000 को 1000 फिर्ता नगरिकन 1010, 1020, 1050 पनि फिर्ता दिया हुन सक्छ क्या, प्रिमियम सहित। त्यसलाई हामी भन्छौँ कल प्राइस। त्यो हो भने इन्भेस्टरहरूको फाइनान्सियल बर्डन अर्थात् टेन्सनलाई साम्य गर्नको लागि दिएको। यो त भयो रिटर्न दिने फेनोमेनन। यस्तो यदि रिटर्न दिने केस छैन भने 0 देखि 10 वर्षसम्मै राखेको छ र त्यो बेलासम्मको रिटर्न निकाल्यो भने त्यसलाई हामी यील्ड टु म्याच्युरिटी भन्छौँ। यील्ड भनेको रिटर्न, म्याच्युरिटी पिरियडसम्म राख्दाखेरि कति रिटर्न भयो भने क्या, सिम्पल कुरा, सिम्पल तरिकाले बुझ्नुस्, फाइनान्स भने गाह्रो तरिकाले नबुझ्नुस् है। यील्ड टु म्याच्युरिटी, यील्ड टु 10 इयर भने जस्तो क्या, अहिले एक्जाम्पलमा म्याच्युरिटी पिरियडसम्म राख्दाखेरि कति रिटर्न भयो त भनेर माग्यो भने हैन, यो ठुलो ग्राफमा देखाएको रिटर्नलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ YTM हैन, यील्ड टु म्याच्युरिटी। ल अर्को चाहिँ यो ग्राफमा देखाएकोलाई हो कि अर्को पार्टलाई हो त हामीले यील्ड टु कल भन्ने। यील्ड टु कल मैले यहाँ लेखौँ कि यहाँ माथि लेखौँ, ल भन्नुस् त, माथि कि तल, यति भन्नुस् त। त्यही साइडमा राख्दा नि हुन्छ नि सर, के भन्नुभयो, त्यही साइडमा गर्दा पनि हुन्छ कि यही मेरो फिगरमा? त्यसरी त भएन। तलको लेखौँ कि माथिको लेखौँ, ल भन्नु। 6 वर्षको हो कि 4 वर्षको हो त यील्ड टु कल? 4 वर्षको चाहिँ पर्फेक्ट, जसले भन्नुभयो तपाईँले पर्फेक्ट भन्नुभयो। किनभने लगानी गरे त जम्मा 4 वर्षसम्म हो नि, 4 वर्ष बित्ने बित्तिकै त तपाईँको लगानी फिर्ता लिन आउनुहोस् भनेर भनिहाल्यो नि कम्पनीले, हो कि होइन भन्नुहोस् त। हो हेर्नुहोस्, यो 4 वर्षसम्म वास्तवमा कति कमाइ भयो भनेर निकालेकोलाई हामी यील्ड टु कल भन्छौँ। तर फिर्ता नगरिकन 15 वर्षसम्मै राखेको भए अथवा 10 वर्ष भए 10 वर्षसम्मै राखेको भए त्यसलाई हामी यील्ड टु म्याच्युरिटी भन्छौँ। यील्ड टु कल भनेको कल गर्ने पिरियडसम्म कति कमाइ भयो भनेर निकालेको रिटर्नलाई यील्ड टु कल भनेर भनिन्छ, कुरा बुझ्नुहुन्छ है। र म्याच्युरिटी पिरियडसम्म राखेर निकालेको रिटर्नलाई यील्ड टु म्याच्युरिटी भनिन्छ। ल मैले यति कुरा भने है। अब यो सबै इलाबोरेटिभ स्लाइड्सहरू यहाँ छन्, मैले यसमा खासै अब मैले केही एक्सप्लेन गरिनँ, बिकज भर्खरै मैले त्यही फर्मुलाहरूकै बारेमा सबै भनेको हो। अलिकति कुनैलाई कता कलर गर्ने, कुनैलाई कता गर्ने, के गर्ने गरेर सबै गरेको छु। YTM र YTC निकाल्ने एउटै तरिकाले हो, यसमा 3 स्टेप हुन्छ हैन। र यो चाहिँ झन्डै झन्डै तपाईले क्यापिटल बजेटिङमा पढ्नु भएको र त्यहाँ निकाल्नु भएको तपाईलाई याद छ भने IRR निकाल्ने तरिकासँग करिब करिब मिल्छ। र अब भोलि म प्रिफर्ड स्टकबाट तपाईहरुलाई पढाउँछु र भोलि हामी थ्योरी पढेपछि अनि आउने दिनबाट हामी न्यूमेरिकल पढ्छौँ। थ्योरीमा अलिक हामीले थोरै समय दिइराछौँ। सर अब हजुर भन्नुस्। एउटा क्वेशन सोधौँ है। सोध्नुस् न सर, त्यो हामीले अघि 15 वर्ष बोन्ड र 3 वर्ष बोन्डको गरेको थियौँ नि, फ्लक्चुएट हुन्छ भनेको थियौँ नि। हो त्यो फ्लक्चुएट त तर किन हो भाइ? हो त्यो किनभने longer the maturity period, longer the chance of having opportunity loss. हामी अहिले त यहाँ अब यो चाहिँ सिम्पल कुरा त्यति बुझ्नको लागि मात्रै गरेको। अहिले हामीले मार्केट इन्ट्रेस्ट रेटको रिस्क एकदम धेरै हुन्छ क्या है। लङ्गर पिरियडमा के हुन्छ, मार्केट इन्ट्रेस्ट रेट चाहिँ चेन्ज हुने चान्सेसहरू एकदमै धेरै हुन्छ 3 वर्षकोमा भन्दा। तसर्थ त्यो भन्नुको अर्थ के हो, मैले तपाईलाई दुईटै एक्जाम्पल दिएँ। दुईटै एक्जाम्पल भनेको के हो, एउटा अपर्च्युनिटी बेनिफिट लिन
हामी छोटो समयमा भन्दा लामो समय बढी सक्छौँ, अर्थात् अपर्च्युनिटी लस पनि लामो समयमा बढी हुन्छ। यो हामीलाई बुझ्ने नर्मल कुरा भयो। अहिले हामी इन्ट्रेस्ट रेटसँग बढी रिलेटेड भएर काम गर्छौँ। त्यसको अर्थ के हो भने इन्ट्रेस्ट रेट चेन्ज हुने चान्स पनि के हुन्छ, लङ्गर पिरियडमा धेरै हुन्छ सर्ट पिरियडको कम्पेरिजनमा। कुरा बुझ्नुभयो? बुझेँ सर। ओके, ल यो फेरि आउँछ। तपाईँले राम्रो क्वेसन सोधिदिनु भयो। ल Thanks for watching.